अब हाम्रो टपिक रहेको छ आइसोमेरिजमको बारेमा। सो अमाइन्सले कस्तो कस्तो आइसोमेरिजम एक्जिबिट गर्छ त्यसको बारेमा अब पढ्छौँ। सो अब यो च्याप्टरसम्म आइपुग्दाखेरि आइसोमेरिजम भनेको के हो त्यसको बारेमा अब भनिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। त्यही पनि एकचोटि भनौँ कि आइसोमेरिजम के हो त, यदि कुनै पनि कम्पाउन्डको, यदि कुनै पनि डिफ्रेन्ट डिफ्रेन्ट कम्पाउन्डको मलिकुलर फर्मुला सेम छ तर कम्तीमा एउटा फिजिकल अथवा केमिकल प्रपर्टिज डिफरेन्ट छ भने त्यस्तोलाई के भनिन्छ, आइसोमर्स भनिन्छ र त्यो फेनोमेननलाई आइसोमेरिजम भनिन्छ। आइसोमेरिजमले कुन कुन आइसोमेरिजम एक्जिबिट गर्छ, सबभन्दा पहिलो आइसोमेरिजम छ चेन आइसोमेरिजम। चेन आइसोमेरिजम भनेको के हो त, चेन आइसोमेरिजम भनेको के हो त कि चेन आइसोमेरिजम मलिकुलर फर्मुला सेम तर चेनमा चाहिँ के, चेन डिफरेन्ट। नम्बर अफ कार्बन इन प्यारेन्ट चेन के छ, डिफरेन्ट छ तर मलिकुलर फर्मुला चाहिँ सेम छ, त्यस्तोलाई के भन्ने त, चेन आइसोमेरिजम भन्ने। फर इक्जाम्पल हेरौँ, C4H11N, ठिक छ। सो चारवटा कार्बन छ, एन छ हाम्रो अमाइन भएको। सो चारवटा, सबभन्दा पहिला फङ्सनल ग्रुप लेखौँ NH2, त्यसपछि हामीसँग चारवटा कार्बन छ, 1, 2, 3, 4 होइन, चारवटा भयो। अब यसको हाइड्रोजन पुगाऊ, यसलाई दुईवटा हाइड्रोजन चाहिन्छ, दुईवटा बोन्ड छ, यसको पनि दुईवटा बोन्ड छ, सो दुईवटा मात्र हाइड्रोजन चाहिन्छ, यसको पनि दुईवटा बोन्ड छ, दुईवटा मात्रै हाइड्रोजन चाहिन्छ। अब हेर्नुहोस् त, चारवटा हाइड्रोजन, चारवटा हाइड्रोजन, एन एउटा, अनि हाइड्रोजन कतिवटा छ, 3, 2, 5, 2, 7, 8, 9, 10, 11, सो 11 हाइड्रोजन पुग्यो। सो यो मलिकुलर फर्मुलाको एउटा स्ट्रक्चर यो बन्न जान्छ र यसको नाम के हो त, 1, 2, 3, 4, चारवटा होइन, चार भनेको के हो, ब्युटेनामाइन, र यो 1 कार्बनसँग अट्याच छ त्यसले गर्दाखेरि ब्युटेन 1 अमाइन, यसको नाम के भयो, ब्युटेन 1 अमाइन होइन, 1 लेख्दा पनि हुन्छ। अब यही कम्पाउन्ड युज गरेर, यही मलिकुलर फर्मुला युज गरेर अर्को कम्पाउन्ड के बन्न सक्छ त, यो कार्बनलाई यतातिर ल्याइदिउँ, CH3 छ, त्यसपछि यहाँ CH2 छ, सो यो CH2 CS मात्रै हुन जान्छ किनभने यहाँबाट CH2 आइरहेको छ र यो CH2 यहाँ आउँदाखेरि CH3 हुन जान्छ होइन, यहाँको जुन 2 छ, यहाँ हेर्नुहोस् त 2 छ, सो यहाँ के भइहाल्छ, 1 भइहाल्छ, यहाँको एउटा हाइड्रोजन यहाँ गइदिन्छ, CH3 भइदिन्छ, त्यसपछि यहाँ CH2 बाँकी छ र यो CH2 गइसक्यो, यहाँ NH2 बाँकी छ। अब यसको प्यारेन्ट चेन बनाउनुहोस् त, यसको प्यारेन्ट चेन के हुन्छ, यो हुन्छ, सो यसको नम्बरिङ गर्दाखेरि 1, 2, 3 भयो, सो यसको नाम के भयो त, 2-मिथाइल, 2-मिथाइल, 3 कार्बन छ त्यसैले प्रोपेन, अनि कार्बन नम्बर कतिमा छ, 1 छ त्यसैले प्रोपेन 1, अनि अमाइन होइन। अब हेर्नुहोस् त, यसको मलिकुलर फर्मुला पनि यही छ, यसको मलिकुलर फर्मुला पनि यही छ होइन, यसमा पनि 4 कार्बन, 11 हाइड्रोजन र 1 नाइट्रोजन, यसमा पनि त्यही हो, तर यसको प्यारेन्ट चेनमा 4 कार्बन छ, यसको प्यारेन्ट चेनमा 4 कार्बन छ र यसको प्यारेन्ट चेनमा जम्मा 3 कार्बन मात्रै छ। सो के भयो त, यो के भयो, चेन आइसोमर्स भयो होइन, मलिकुलर फर्मुला सेम छ तर प्यारेन्ट चेनको कार्बन नम्बर डिफरेन्ट छ, सो यसलाई के भनिन्छ, चेन आइसोमर्स भनिन्छ र फेनोमेनललाई चेन आइसोमेरिजम भनिन्छ। सो यो हाम्रो थियो फर्स्ट आइसोमेरिजम। अब नेक्स्ट हेरौँ 2, पोजिसनल आइसोमेरिजम। अब यो भनेको के त, आइसोमेरिजम मलिकुलर फर्मुला सेम, अब केमा डिफरेन्ट त, फङ्सनल ग्रुपको पोजिसनमा डिफरेन्ट, फङ्सनल ग्रुपको पोजिसन कतै 1 भइदिन्छ, कतै 2 भइदिन्छ, कतै 3 पोजिसनमा छ, त्यस्तोमा पोजिसन, फङ्सनल ग्रुपको पोजिसन डिफरेन्ट छ तर मलिकुलर फर्मुला सेम छ भने त्यस्तोलाई के भनिन्छ, पोजिसन आइसोमर्स भनिन्छ र फेनोमेनललाई पोजिसन आइसोमेरिजम भनिन्छ। फर इक्जाम्पल हेरौँ, C3H9N, ठिक छ। सो अब सबभन्दा पहिला फङ्सनल ग्रुप लेखौँ NH2, त्यसपछि 3 कार्बन छ, एउटा कार्बन,
दुईटा कार्बन अनि तीनवटा कार्बन, ठीक छ, तीनवटा कार्बन छ, हाइड्रोजन नौवटा, तीन दु पाँच दु सात आठ, नौवटा हाइड्रोजन अनि एउटा नाइट्रोजन। यसको नाम के हो त, तीनवटा कार्बन छ त्यसैले प्रोपेन, अनि वन नम्बर कार्बनमा छ त्यसैले वन अनि अमाइन, प्रोपेन वन अमाइन भयो, ठिक छ। एउटा यो स्ट्रक्चर फर्म भयो यो मलिकुलरबाट। अब यो एनएच2लाई मैले यो टू नम्बर कार्बनमा लग्छु भने के हुन जान्छ, सिएच थ्री, त्यसपछि सिएच अनि सिएच थ्री अनि यहाँ एनएच टू आउँछ, होइन। यहाँको एउटा हाइड्रोजन यो सिएच टूमा गयो, सिएच थ्री बनायो, यहाँ सिएच मात्रै रह्यो, अनि यहाँ के आयो, एनएच टू आयो। अब यसको प्यारेन्ट्स चाहिँ यो भयो वन टू थ्री। अब यसको नाम के हो त, प्रोपेन, तिनवटा कार्बन त्यसैले प्रोपेन, अनि कति नम्बरमा छ एनएच टू, टू नम्बरमा छ त्यसैले टू अनि अमाइन, प्रोपेन टू अमाइन। अब यसमा हेर्नुहोस् त, प्यारेन्ट चेनमा यसमा पनि तिनवटा, यसमा पनि तिनवटा, सो चेनमा नो प्रब्लम। यसमा अमाइन वान नम्बर कार्बनसँग छ, यसमा अमाइन टू नम्बर कार्बनसँग छ, सो केमा डिफ्रेन्ट भयो, पोजिसनमा डिफ्रेन्ट भयो, फङ्सनल ग्रुपको पोजिसनमा डिफ्रेन्ट भयो, त्यसैले गर्दाखेरि यो के भयो त, पोजिसन आइसोमर्स भयो, र फेनोमेरनलाई के भनिन्छ, पोजिसनल आइसोमेरिजम अथवा पोजिसन आइसोमेरिजम भनिन्छ, ठिक छ। अब नेक्स्ट आइसोमेरिजम हाम्रो छ थ्री नम्बर, एकदमै इम्पोर्टेन्ट, मेन यही हो, मेटामेरिजम भनेर। मेटामेरिजम भनेको के हो त, मलिकुलर फर्मुला सेम हुनु पर्यो तर डिफरेन्ट चाहिँ के हुनु पर्यो त, डिफरेन्ट चाहिँ के हुनु पर्यो त, अल्काइल ग्रुप, अल्काइल ग्रुप अट्याच्ड अन आइदर साइड, ठिक छ। अल्काइल ग्रुप डिफरेन्ट कस्तो, कहाँ त अल्काइल, कहाँको अल्काइल ग्रुप डिफरेन्ट हुनु पर्यो त, आइदर साइड अट्याच भएको, फङ्सनल ग्रुपसँग अट्याच भएको अल्काइल ग्रुप यदि दुवै साइडमा डिफरेन्ट छ भने त्यस्तोलाई के भनिन्छ, मेटामर्स भनिन्छ, र फेनोमेनललाई मेटामेरिजम भनिन्छ। अब यो यो भनेको कस्तो हो त, हेर्नुहोस् त, यो हामीसँग एउटा हामीले इथर भनेर पढेको थियौँ, होइन, इथरमा इथरको फङ्सनल ग्रुप के हुन्छ, ओ मात्रै हुन्छ, र दुवै साइडमा केही न केही कुरा अट्याच्ड हुन्छ। त्यसै गरी अमाइनमा टू डिग्री अमाइनमा एनएच हुन्छ र दुवै साइडबाट केही न केही कुरा अट्याच्ड हुन्छ। किटोनमा सी डबल बोन्ड ओ हुन्छ र दुवै साइडबाट केही न केही कुरा अट्याच्ड हुन्छ। यस, यस्तो यस्तो कम्पाउन्डले मेटामेरिजम सो गर्छ, यस्तो कम्पाउन्डले सो गर्छ जसको दुवै साइडमा केही न केही कुरा अट्याच्ड छ। यो एनएच टू छ, यसको यो साइडमा एक साइडबाट मात्रै अट्याक गर्न सकिन्छ, एक साइडबाट मात्रै यो अट्याच हुन्छ, त्यसले गर्दाखेरि यसलाई मेटामेरिजम सो गर्दैन। सी डबल बोन्ड ओ अनि ओएच, यो के हो, कार्बोजाइलिक एसिडको, यसको यो साइडबाट मात्रै केही कुरा अट्याच गर्न सक्छौँ, कुनै अल्काइल अथवा अराइल ग्रुप अट्याच गर्न सक्छौँ, यो साइडबाट गर्न सक्दैनौँ, यसले पनि मेटामेरिजम सो गर्दैन। यस्तोले सो गर्छ जसले दुवै साइडबाट अट्याच गर्न सक्छ, त्यस्तो फङ्सनल ग्रुपले मेटामेरिजम सो गर्छ। सो हामी अहिले टू डिग्री अमाइनको मात्रै कुरा गर्छौँ, थ्री डिग्रीले पनि गर्दैन, वान डिग्रीले पनि गर्दैन, मात्रै टू डिग्री अमाइनले गर्छ, किनभने टू डिग्री अमाइनमा मात्रै दुवै साइडबाट अट्याच गर्ने क्षमता छ, टू डिग्री अमाइनले मात्रै दुवै साइडबाट अट्याच गर्छ। फर इक्जाम्पल हेरौँ, सी फोर एच इलेभेन एन, ठिक छ, चारवटा कार्बन छ, एच इलेभेन एन छ। सो पहिला फङ्सनल ग्रुप लेखौँ, अमाइन पढ्दैछौँ, त्यसैले अमाइनको वान डिग्रीले गर्दैन, मेटामेरिजम पढ्दैछौँ, वान डिग्रीले गर्दैन, थ्री डिग्रीले गर्दैन, मात्रै टू डिग्रीले गर्छ, त्यसैले एनएच लेख्यौँ। अब चारवटा कार्बन छ, सो यो चारवटा कार्बनलाई मैले के गरेँ त, यो साइड दुईवटा कार्बन लेखेँ र यो साइड पनि दुईवटा कार्बन लेखेँ, ठिक छ। सो यो चारवटा कार्बन फुलफिल भयो, एउटा यो कम्पाउन्ड बन्यो, यो कम्पाउन्डको नाम के हो त, यसको नाम के हो, दुवै साइडमा इथाइल इथाइल छ, त्यसैले डाई इथाइल अनि अमाइन, होइन। त्यसै गरी म के गर्छु त, यो साइडको यो कार्बनलाई म यो साइड लग्छु, यो जुन कार्बन छ, यो साइड दुईवटा कार्बन छ, यो दुईवटा कार्बनमध्ये एउटा कार्बनलाई यो साइड लग्छु। अब यो के बन्छ त, सिएच थ्री एनएच, अनि यो साइड सिएच टू गइसकेपछि सिएच टू आयो, र यहाँ सिएच टू छँदैछ र सिएच थ्री। अब यो साइड एउटा मात्रै कार्बन भयो, यो साइड तिनवटा कार्बन, तर मलिकुलर फर्मुला स्टिल सेम छ। यसको नाम के हो त, एक साइडमा मिथाइल, अर्को साइडमा प्रोपाइल, सो मिथाइल अनि हामी के गर्दैछौँ,
कमन सिस्टम नेमिंग करते तीनवटा कार्बन होता खेल एन अनि एन प्रोपाइल भो एन प्रोपाइल अनि अमाइन ठीक है एटा यो बनो अब यही मलिकुलर फर्म यूज करें एटा कंपाउंड बना सकता सीएस थ्री छस पच्चीस एनएच छस पच्चीस यहाँ को जो एवं कार्बन है माथि लग्छ सो यहाँ सीएच होना जान यहाँ सीएस थ्री होना जान सीएस थ्री यहाँ बाकी नहीं एटा ठीक है यहाँ को जो एउटा कार्बन है त्यसले माथि लग्दा खेरि के हुन जान्छ सीएस थ्री हुन जान्छ यहाँ सीएस टू यहाँ को एउटा हाइड्रोजन यहाँ भई यहाँ जान्छ र सीएस थ्री बनाउँछ यहाँ सीएस नै रहन्छ र यहाँ एउटा सीएस थ्री बाकी छ हैन तीनवटा कार्बन छ कुरा त्यही हो मलिकुलर फर्मुला सेम हो र यसको नाम के छ त मिथाइल आइसोप्रोपाइल अमाइन मिथाइल आइसोप्रोपाइल अमाइन हैन अब यह तीनट को मलिकुलर फर्मुला इसको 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 मलिकुलर फर्मुला सेम छ तर नाम हेन सब डिफ्रेंट डिफ्रेंट यदि सेम नहीं कंपाउंड भे सब को नाम सेम नहीं होना तर डिफ्रेंट सो यह तीनट कंपाउंड डिफ्रेंट इसको डिफ्रेंट प्रपर्टीज होगा डिफ्रेंट कुछ सो कर डिफ्रेंट कुछ बना रिएक्शन करता खेल सो यह भो तो मेटामर्स भो फेनोमेनन के भाई मेटामेरिज्म भाई योर मेटामर्स देखा है दुबई साइड भाग को अल्काइल ग्रुप यहां पाइन मेटामर्स में ठीक है सो यो थियो हाम्रो मेटामेरिज्म को बारे में वन डिग्री ले गर्दैन थ्री डिग्री ले पनि गर्दैन मात्रै टू डिग्री अमाइनले मेटामेरिज्म सो गर्छ यो कुरा सम्झिनु होला त्यसपछि फंक्शनल आइसोमर्स फंक्शनल आइसोमेरिज्म यो हाम्रो लास्ट आइसोमेरिज्म हो फंक्शनल आइसोमेरिज्म सो फंक्शनल आइसोमेरिज्म आइसोमेरिज्म मलिकुलर फर्मुला सेम तर के डिफरेंट तो फंक्शनल ग्रुप चाहिँ डिफरेंट फंक्शनल ग्रुप चाहिँ डिफरेंट मलिकुलर फर्मुला त्यही छ तर फंक्शनल ग्रुप डिफरेंट छ भने त्यस्तोलाई के भनिन्छ फंक्शनल आइसोमर्स र फेनोमेननलाई फंक्शनल आइसोमेरिज्म भनिन्छ फर एक्जाम्पल हेरौँ सी थ्री एच नाइन एन सो फंक्शनल आइसोमर्स जसरी हामीले अल्कोहल में पढ़े थे अल्कोहल एंड इथर्स आर फंक्शनल आइसोमर्स अफ इच अदर है त्यसैगरी यसमा पनि त्यही कुरा हो यसको फंक्शनल आइसोमर्स वन डिग्री टू डिग्री एंड थ्री डिग्री अमाइन्स आर फंक्शनल आइसोमर्स अफ इच अदर ठीक छ सो वन डिग्री टू डिग्री थ्री डिग्री अमाइन्स नै एक अर्काको के हुन्छ त फंक्शनल आइसोमर्स हुन्छ वन डिग्री अमाइन में फंक्शनल ग्रुप के हुन्छ एनएच टू हुन्छ टू डिग्री अमाइन को फंक्शनल ग्रुप के हुन्छ एनएच हुन्छ थ्री डिग्री अमाइन को फंक्शनल ग्रुप के हुन्छ एन मात्रै हुन्छ सो यो तीनटा के हो त एक अर्काको फंक्शनल आइसोमर्स हो त्यो कसरी एउटा एक्जामपल गरेर हेरौँ हामीसँग थ्री सी थ्री एच नाइन एन छ सी थ्री एच नाइन एन छ अब योबाट एउटा यही मलिकुलरबाट एउटा वन डिग्री को अमाइन बनाउन सकिन्छ यही मलिकुलर फर्मुलाबाट एउटा टू डिग्री को अमाइन पनि बनाउन सकिन्छ र यही फंक्शनल यही मलिकुलर फर्मुलाबाट अर्को थ्री डिग्री को अमाइन पनि बनाउन सकिन्छ अब हामीसँग कतिवटा कार्बन छ तीनवटा कार्बन सो यहाँ तीनवटा कार्बन राखौँ सीएच थ्री सीएच टू अनि फेरि सीएच टू ठीक छ अमाइन बन्यो वन डिग्री को अमाइन बन्यो अब सीएच थ्री सीएच टू तीनवटा कार्बन छ सो मैले यो साइड सीएच थ्री राखेँ र यो साइड सीएच टू सीएच थ्री राखेँ होइन यो साइड दुईवटा कार्बन यो साइड एउटा कार्बन यो कति बन्यो टू डिग्री को अमाइन बन्यो अब तीनवटा कार्बन छ यो साइड सीएच थ्री राखे यो साइड पनि सीएच थ्री राखे यो साइड पनि सीएच थ्री राखे के बन्यो तीनटै साइड तीनवटा कार्बन भयो सबै मिलाएर तीनवटा कार्बन भयो तीन तीन छ तीन नौ नौवटा हाइड्रोजन भयो अनि एन भयो यसमा पनि थ्री टू सिक्स सेभेन एट थ्री टू फाइभ सिक्स सेभेन एट नाइन नौवटा हाइड्रोजन सबमा पनि मलिकु सबैमा तिनटैमा मलिकुलर फर्मुला सेम छ तर यो वन डिग्रीको अमाइन छ यो टू डिग्रीको अमाइन छ यो थ्री डिग्रीको अमाइन छ मलिकुलर फर्मुला सेम छ तर डिफ्रेन्ट डिफ्रेन्ट अमाइन छ सो यो हाम्रो के भयो त फंक्सनल आइसोमर्स कसले सोध्यो कि अमाइनको फंक्सनल आइसोमर्स के हुन्छ त अमाइनको फंक्सनल आइसोमर्स वन डिग्री टू डिग्री थ्री डिग्री अमाइन्स हुन्छ वन डिग्री टू डिग्री थ्री डिग्री अमाइन्स नै एकअर्काको फंक्सनल आइसोमर्स हुन्छ जसरी हामीले नाइट्रो अल्केन में पढेको थियौं नाइट्रो अल्केन को फंक्शनल आइसोमर्स अल्काइल नाइट्राइड हुन्छ अल्कोहल को फंक्शनल आइसोमर्स इथर हुन्छ हैन
मलिकुलर फर्मुला सेम तर फंक्शनल ग्रुप नै डिफरेंट भइदिन्छ. सो यो हाम्रो थियो फंक्शनल आइसोमर्स को बारेमा, ठीक छ. सो यति थियो हामीलाई आइसोमरिज्म को बारेमा पढ्नुको. अब नेक्स्ट हामी एकदमै इम्पोर्टेन्ट खतरा भेरी भेरी इम्पोर्टेन्ट पढ्छौँ. ठीक है, ठीक है. समरिया, समरिया, ठीक है.